नमस्ते, हार्दिक स्वागत छ यो मेरो च्यानलमा तपाईहरुलाई। आज पनि सिक कबाब सम्बन्धी एउटा सानो भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा सिक कबाब कसरी बनाउने देखाउन गइरहेको छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। यदि भिडियो मन परेमा लाइकको साथै साथीहरुसँग पनि शेयर गरिदिनु होला, साथै यो मेरो च्यानललाई सब्स्क्राइब गरी सपोर्ट पनि गरिदिनु हुन अनुरोध गर्दछु। तपाईहरु कतिजनालाई थाहा नहुन सक्छ सिक कबाब भनेको के हो भनेर। यो एक प्रकारको कबाब हो जुन कि मासुको किमामा मसलाहरू हालेर बनाइन्छ। सामान्यतया यो भेडाको मासु, गाईको मासु अथवा कुखुराको मासुबाट बनाइन्छ। यो खानालाई ग्रिल गरेर अथवा तन्दुरीमा राखेर बनाइन्छ। साथै यो खाना अहिले दक्षिण एसियाका देशहरूमा लोकप्रिय छ। यो सानो जानकारीसँगै अब बनाउन सुरु गरौँ। यहाँ मैले चिकन सिक कबाब बनाउन गइरहेको हुँदा 2 केजी चिकन किमा लिएको छु। अब यसमा 150 ग्राम जति गार्लिक र 150 ग्राम जति अदुवा चप गरेर राखौँ। चप गरिसके अब यसलाई पनि यहीँ मिसाउने छु। जिराको धुलो 1 चम्च जति राखौँ। कोरियन्डर पाउडर 1/2 चम्च। किचन किङ पाउडर 1/2 चम्च। मिट मसाला 1/2 चम्च। गरम मसाला पनि 1/2 चम्च हुन्छ, थोरै कम्ती राखेँ। टर्मेरिक पाउडर 1/2 चम्च। नुनलाई स्वाद अनुसार। एउटा अन्डा पनि राखौँ। थोरै चिल्ली पाउडर पनि राखौँ। यसमा सबै मसलाहरू राखिसकेको छु मैले, साथै थोरै तन्दुरी कलर पनि राखेको छु। अब यसलाई राम्रोसँग मिक्स गरौँ। कबाब बनाउनको लागि यो एकदम तयारी भइसकेको छ। अब यसलाई फलामको रडमा यसरी राखौँ। बिस्तारै बिस्तारै दबाउँदै लामो सेप बनाउँदै जानुपर्छ। जुन हातले दबाइन्छ त्यो हातमा पानी लगाएर दबाउनु पर्छ। यसरी नै दबाउँदै लामो सेप बनाइसके पछाडि अब तन्दुरीमा राखौँ। यो एकदम छिटो पाक्ने हुँदा लगभग 2 मिनट जस्तोमा यसलाई साइड फर्काउनुपर्छ। मैले यसलाई अर्को साइडमा फर्काइसकेको थिएँ। अब चेक गरौँ। अब यो पाकिसकेको छ, तन्द्रीबाट बाहिर निकालौँ। अब कबाबलाई सिकबाट यसरी निकालौँ। एकदम मिठो अनि स्वादिलो सिक कबाब तयार भइसकेको छ। तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुनेछ। भिडियोमा नबुझेका कुनै कुराहरू छ अथवा सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हजुरहरूको शुभ दिन शुभ रहोस्।